मेरो गोजीमा कति पैसा छ अनि यो पैसाले कति व्यापार गर्न सक्छ भन्ने हुँदो रहेछ। तर वास्तवमा त्यो त उल्टो रहेछ। पहिला काम खोज्ने, सबै कुरो गर्ने, अनि त्यो कामले जति लगानी माग्छ त्यस अनुसार चाहिँ पैसा लगानी खोज्नु पर्दो रहेछ। हाम्रो अहिलेको हाम्रो चाहिँ समाजले के बुझिरहेको छ, पहिला पैसा यत्रो करोड भयो भने मात्रै व्यापार हुन्छ भन्ने ठानेको छ। 12 वर्ष पहिला चाहिँ म हाइड्रोमा काम गर्नु पर्यो भनेर जाँदा सबभन्दा पहिला रिसाउने चाहिँ मेरो बुवा रिसाउनु। त्यसपछि केही साथीहरूले ठुलै कुरा गरिस् दावाजी भन्ने प्रकारले मलाई भन्यो। अनि मलाई यो कुराले छोएपछि मैले गएर कुलमान दाइलाई, दाइ मलाई त हाइड्रो गर्ने मनमा आयो। करिबन 100-150 जना मेरो अहिले कर्मचारी हुनुहुन्छ, त्यसमा 95% चाहिँ तपाईँको मेरो तामाङ हुनुहुन्छ। अनि यति रिस उठाउने सबभन्दा पहिला रिस उठ्दो रहेछ आफूलाई त होइन। अनि त्यतिखेर चाहिँ मलाई त्यो गुरुको याद भएछ कि त्यो गुरुले भने कुरो याद भएछ, त्यो मित्रले भने कुरो याद भएछ कि ओ त्यसले त बुद्धि खोज्नु भनेको थियो, यो रिस किन उठ्दो रहेछ भन्दाखेरि त्यो बुद्धि खोज्नु पर्दो रहेछ भनेपछि मेरो चाहिँ कमजोर के भएछ भनेर आफूले आफूलाई चाहिँ तपाईँको सम्पादन गर्नुपर्दो रहेछ। अर्का वक्ता उहाँ त ठुलो उद्योगपति पनि व्यवसायी पनि धेरै कुराहरूले उहाँले ब्रान्डेड गर्दै हुनुहुन्छ। फेरि आफ्नै एउटा खालको चाहिँ लोगोमा यो मार्केटमा आइराख्नु भएको छ हाम्रो दावादुर्जी सर। उहाँलाई पनि आफ्नो महत्त्वपूर्ण विचार पश्चिम बङ्गालमा अनुरोध गर्न चाहन्छु। आजको विशेष गरी जुन कार्यक्रम जोडाइदिनु भएको छ त्यो असाध्यै महत्त्वपूर्ण विषय हो मेरो लागि। र यो म पनि जहिले पनि यही विषयमा असाध्यै चिन्तित भएर हिँडिरहेको हुन्थेँ। र पोखराको बसाइमा पोखराको मेरो व्यावसायिक यात्रामा चाहिँ म जहिले पनि तामाङ समुदायसँग भेटेको यी विचार चाहिँ मैले राख्ने जमलको धेरै वर्षदेखि गरेर आएको। पोखरासँग मेरो पुरानो असाध्यै पुरानो एउटा सम्झनाहरू पनि छन्। त्यो आउने दिनहरू यहाँले कुनै न कुनै दिन त्यो कष्ट हुन्छु चाहिँ सम्झनाहरू सबै गर्छ भन्दै आज यस कार्यक्रममा पाल्पाको सम्पूर्ण तामाङ समाजका अग्रज दाजुहरूलाई ठ्याक्क टक्राउन चाहन्छु। अब निस्नु सरले भने जस्तै विषय यति ठुलो बनाइदिनु भयो। अब मलाई अलिकति माफी माग्दै कार्यक्रममा 2 शब्द बोल्ने चाहिँ तपाईँको आँट त गरेँ। तर यो चाहिँ किनभने यो हामी सबैले भन्ने गरेको कुरा चाहिँ के रहेछ भने अब खोइ त्यो डकुमेन्ट भनेर म पनि जहिले पनि डाक्टर मुक्तसँग करिबन 8-10 वर्षदेखि चाहिँ म अलिकति किचकिच भन्ने शब्द प्रयोग गर्छु, उहाँलाई गरिरहेको छु। तपाईँ हर दिन हामीलाई सम्झाउनुहुन्छ तामाङको विषयमा खोइ त डकुमेन्ट, विथआउट डकुमेन्ट कसरी हामीले चाहिँ अर्काको अगाडि गएर बोल्ने। तर मुखले त सबैलाई बोल्न आउँछ, तर हाम्रो समुदायको सबभन्दा ठुलो कमजोर भनेको चाहिँ डकुमेन्ट नै छ भन्ने कुरा चाहिँ म आफैले धेरै चाहिँ विद्वान वर्गहरूलाई, समाजका अग्रजहरूलाई, अभिभावकहरूले भने गरिन्थ्यो। आज चाहिँ म पनि त्यसैमा बोलेको छु। मैले पनि आजको यति राम्रो कार्यक्रमहरू यो अलिकति गम्भीर हाम्रो समाजको हाम्रो समुदायको लागि जुन विषय हामीले उठान गर्न गइरहेछौँ यो विषयमा चाहिँ मैले पनि केही त्यो विषयको डकुमेन्ट चाहिँ मैले यहाँ दिनु पाएको भए कमसेकम त्यसले एउटा आधार चाहिँ सुरु हुन्थ्यो कि भन्ने लाग्छ मलाई। तर आज म चाहिँ विशेष गरी मेरो आफ्नो व्यापार प्रबन्धनको लागि पोखरा आएको थिएँ। त्यही सिलसिलामा अब चुसुक अध्यक्षज्यू चाहिँ पूर्व अध्यक्ष अबमा चाहिँ हाम्रो सर र अनि हाम्रो यहाँ दिपक सरलाई चाहिँ फोनमा कुरो गरेर अब हिजो बेलुका यस्तो सानो एउटा कार्यक्रम राखेको छु भन्नुभयो। कार्यक्रम चाहिँ सानो भन्नुभयो अनि बेलुका मेसेज टिप्लिक्क बज्दाखेरि मैले निस्नुजीलाई फोन गरेँ, निस्नु सर यो विषय सानो भन्नुभयो होइन, उभिन अलिकति गाह्रै हुन्छ क्या हो, तयारी दिने केही पनि छैन भनेर 2 भाइ हामी सल्लाह पनि गऱ्यौँ। यो त अलिकति दिपक सरले भनिसक्नु भएको छ आधी घन्टा जति समयमा या 25 मिनटमा अथवा 20 मिनटमै सकौँ भन्ने पनि उहाँको
बुझाइ हामीले अघि नै बुझिसकेका छौँ। निस्नु सरले अब धेरै कुराहरू मसँग जोडेको धेरै कुराहरू चाहिँ उहाँले भनि नै सक्नु भएको छ। तपाईं हाम्रो सोच र नयाँ खोज। यसमा मैले के मात्रै थप्नु खोजेँ भने म चाहिँ यो 3-4वटा विषय चाहिँ असाध्यै चुरो हो जस्तो लाग्छ तामाङको लागि। जस्तै अब शिक्षाको क्षेत्र, समृद्धि त शिक्षामा पनि हुनु पर्यो। अनि त्यसपछि राजनीतिक कुरा, हर चिजलाई संस्थागत गर्न त राजनीतिमा पनि तपाईँको समृद्धि आउनु पर्दो रहेछ, राजनीतिको कुरा भयो। त्यसपछि अर्को समृद्धि के हो भन्दाखेरि तपाईँको आर्थिक समृद्धि, आर्थिक समृद्धिमा पनि त्यत्तिकै तपाईँको चाहिँ तामाङहरूको चाहिँ तपाईँको हुनु पर्यो। त्यसपछि चाहिँ यी 3वटा कुरा हुँदै गर्दा हाम्रो सांस्कृतिक समृद्धि कहाँ छ, सामाजिक सांस्कृतिक समृद्धि चाहिँ कहाँ छ भन्दै गर्दा म चाहिँ एउटा विषयमा चाहिँ अभियन्ताको रूपमा अगाडि जाउँ कि भन्ने मलाई लागेको कुरा म आज यहाँहरूसँग मेरो जीवनमा जति मैले सङ्घर्ष गरेँ त्यो सङ्घर्षको सबै कुरा आफूले आफ्नो गुणगान गर्न त म यहाँ बसेको होइन तपाईँहरूको अगाडि। तर अबको दिनमा हामी यो कुरालाई मैले जति मनन गरेँ, मैले जति सङ्घर्षमा, जति मैले उकाली ओह्रालीमा जति चाहिँ घुम्तीहरू पार गरेँ, त्यसमा पाएको चुनौतीहरू जुन मैले देखाएको छ, अब आउने हाम्रो भावी सन्तानको लागि चाहिँ हामीले यसलाई कसरी चाहिँ सहज र सरल बनाउने त भन्ने विषयमा चाहिँ यो 10-12 वर्षदेखि चाहिँ म असाध्यै चिन्तित भएर चाहिँ हाम्रो तामाङ चाहिँ बौद्धिक समाजसँग म बसेर एउटा खालको चाहिँ हामीले डकुमेन्ट चाहिँ तपाईँको ड्राफ्ट गर्न लागेको थियो। त्यसै क्रममा चाहिँ आफ्नो बिजनेसलाई पनि अब अगाडि बढाउँदै जाँदाखेरि चाहिँ मेरो चाहिँ अहिलेको मेरो अभियान त के हो भन्दाखेरि म चाहिँ आर्थिक समृद्धिको कुरा मैले के भने म राजनीति बुझ्दिनँ, म सामाजिक रूपमा म अलिकति अगाडि छुइनँ, मैले त्यो कुरा पनि त्यति बुझ्दिनँ होला होइन। सांस्कृतिक कुरामा पनि म त्यहाँ गएर बस्यो भने त्यसले पनि मलाई चाहिँ आर्थिक समृद्धिमा मलाई ठुलो चाहिँ समस्या आउन सक्छ होला, मतलब समयको पाबन्दी लाग्छ होला भन्दै गर्दा यी सबै कुरालाई मैले नकारेको चाहिँ होइन, त्यो कुरालाई मैले स्वीकारेको छु। तर मेरो आर्थिक समृद्धिको बाटो मैले लड्दै जाँदा त्यो आर्थिक समृद्धिको कारणले गर्दाखेरि चाहिँ मैले सांस्कृतिक कुरालाई मैले संरक्षण गर्न सक्छु होला, चाहिँ तपाईँको शैक्षिक समृद्धिलाई मैले चाहिँ सहयोग गर्न सक्छु होला, र विशेष गरी अघि भने जस्तो हाम्रो नेताहरू राजनीतिमा पनि मैले चाहिँ तपाईँको एउटा ठुलो चाहिँ संरक्षण गर्न सक्छु होला आर्थिक रूपमा भन्ने मेरो बुझाइ भयो भने मेरो लडाइँ चाहिँ अबको दिनमा मेरो र हाम्रो समुदायको लडाइँ चाहिँ आर्थिक समृद्धिमा चाहिँ सबभन्दा बढी जोड दिनुपर्छ होला भन्ने मलाई लागेर मैले विभिन्न खालको पेसामा चाहिँ मैले आबद्ध भएर काम गरेँ। र ती जोखिमहरूलाई हेर्दाखेरि त्यहाँनिर के देख्यो भन्दाखेरि विशेष गरी हामीसँग अहिले नभएको चाहिँ योजनाहरू चाहिँ हामीसँग नभएको र विशेष गरी डकुमेन्ट हामीसँग नभएको हामीले पाउँछौँ। जस्तै हामी तामाङहरूले अरूमा पनि होला, तर विशेष गरी हाम्रो समुदायको कुरा गरौँ, मेरै कुरा गरौँ भनेपछि 5 वर्षीय योजना के हुन्छ होला, 10 वर्षमा के हुन्छ होला, 15 वर्षमा के हुन्छ होला, अथवा 25 वर्षमा के हुन्छ होला। अब आजको दिनमा मेरो उमेरको पाबन्दी हेऱ्यो भने मलाई के लाग्यो भने सायद 20 देखि 25 वर्षभन्दा बेसी मैले पनि तपाईँको कुनै पनि क्षेत्रमा गएर काम गर्न सक्दिनँ। म आर्थिक क्षेत्रमा छु, म व्यापार गर्छु, व्यापारको ठाउँमा पनि मेरो 65-70 वर्षभन्दा बढी त म के गर्न सक्छु होला, मेरो मस्तिष्कले त्योभन्दा बेसी गर्न सक्दिनँ होला भनिसकेपछि मलाई चाहिँ मनमा के लाग्यो भने ओहो अब चाहिँ यो कुरालाई चाहिँ संस्थागत गरौँ न त भनेर चाहिँ मैले दीपक सरलाई चाहिँ मैले यो कुरा सेयर गरेँ। यो एउटा 5 वर्षीय रूपमा चाहिँ तपाईँको 10 वर्षीय रूपमा 15 वर्षीयको चाहिँ गरेर कमसेकम यो 25 वर्षको चाहिँ एउटा हाम्रो भाषामा चाहिँ अब यो हामी चाहिँ लघु भन्छौँ, एकदमै फाइनल टार्गेट चाहिँ जाने हो, यसलाई यसरी लाग्यो भनिसकेपछि अब यसको चाहिँ सुरुवात चाहिँ लेखन सुरुवात गर्नु पर्यो, यो कार्यविधि बनाउनु पर्यो, यसको उदाहरण पत्र ल्याउनु पर्यो भनेर चाहिँ हामीले बोल्न सुरु गर्दै गर्दा उसो भए तामसिलिङमा मात्रै तपाईँको 13वटा जिल्ला छ, देशैभरिबाट हामीले युवा व्यवसायी साथीहरूलाई
र अनुभवी हाम्रो चाहिँ व्यवसायी साथीहरूसँग कसरी काम गर्छ उहाँहरूसँग चाहिँ एउटा खालको चाहिँ हामीले सङ्गठनको एउटा चाहिँ तपाईँको चाहिँ फोरमको चाहिँ निर्माण गर्दाखेरि राम्रो हुन्छ होला भन्ने कुरामा चाहिँ असाध्यै ठुलो बहस चाहिँ अहिले हामी चलिरहेछौँ, माथि चलाइरहेछौँ। त्यो भन्दै गर्दाखेरि यो 13 वर्षको जुन तपाईँको एउटा चाहिँ हाम्रो एउटा चाहिँ छलफलको दौरानमा मैले एउटा चाहिँ तामसलिङ नलेज सेन्टर भनेर चाहिँ अहिले हाम्रो मोहन गोले अध्यक्षज्यूको चाहिँ जातिवादको सल्लेखपछि हामीले त्यो बुकलाई पनि हामीले चाहिँ अहिले चाहिँ त्यही संस्थाबाट चाहिँ हामीले प्रकाशन गऱ्यौँ। अहिले त्यो संस्थाबाट करिबन 5-7वटा चाहिँ तपाईँको कन्टिन्यू बुकहरू आइरहेको छ। त्यो भएपछि जानु त जाने, कसरी जाने एउटा समस्या पर्यो होइन। त्यसपछि मलाई चाहिँ के लाग्यो भने यो जतिखेर पनि एउटा यस्तो हेर्दाखेरि अलिकति साधु जस्तो जोगी जस्तो मान्छे चाहिँ असाध्यै बौद्धिक रहेछ। म धर्मशालाको यात्रा गरेको थिएँ दलाई लामाको। पहिला मैले सुरुमा चाहिँ थाङ्काको चाहिँ तपाईँको व्यापार गरेँ। त्यो बेला म दलाई लामाको ठाउँ धर्मशाला पुग्दा एकजना हेर्दाखेरि त जोगी नै हो, तर त्यो मान्छे सामान्य रहेछ र मान्छे चाहिँ बौद्धिक रहेछ, तर मेरो बुझाइ गलत रहेछ। अनि उसले के भन्यो भने तिमी वा म या संसारमा सबैजना एउटा चिजको खोजीमा जाउँ न भनेर के होस् भन्नुहोस् न भनेर मैले मित्र भन्नुहोस् भन्दा यो बुद्धि कहाँ छ, बुद्धि कहाँ छ, बुद्धि कहाँ छ, बुद्धि कहाँ छ, बुद्धि कहाँ छ। रिस उठ्यो पनि बुद्धि खोजिहाल्ने होइन। कोही मान्छेले केही भन्यो भने बुद्धि खोजिहाल्ने भएपछि यो बुद्धि खोज्ने काम गर्नुहोस् त तपाईँले भन्नुभएको थियो कि भन्नु। अनि मलाई त त्यतिखेर त लागेन, किनभने म त्यो बेला अलि धेरै यङ छ कि 34 वर्षको होला होइन। त्यतिखेर त मलाई जे पनि आफूले मात्रै गर्न सक्छ होला जस्तो लाग्ने, अरू त केही होइन जस्तो लाग्दो रहेछ। एउटा उमेरको त्यो एउटा हो। त्यसपछि बिजनेसको चाहिँ तपाईँको एउटा जिम्मेवारी कारमा सधैँ जान्छ। त्यसपछि कहिलेकाहीँ मान्छेले अचम्मको रिस उठ्दो रहेछ। अनि फेरि कर्मचारीहरू अहिले चाहिँ तपाईँको लगभग हाम्रो मेरो चाहिँ 95 चाहिँ तामाङ हुनुहुन्छ मेरो विभिन्न चाहिँ तपाईँको चाहिँ कम्पनीहरूमा करिबन 100-150जना मेरो अहिले कर्मचारी हुनुहुन्छ। त्यसमा 95% चाहिँ तपाईँको मेरो तामाङ हुनुहुन्छ। अनि यति रिस उठाउने सबभन्दा पहिला रिस उठ्दो रहेछ आफूलाई त होइन। अनि त्यतिखेर चाहिँ मलाई त्यो गुरुको याद भएछ कि त्यो गुरुले भनेको कुरो याद भएछ, त्यो मित्रले भनेको कुरो याद भएछ कि ओ त्यसले त बुद्धि खोज्नु भनेको थियो। यो रिस किन उठ्दो रहेछ भन्दाखेरि त्यो बुद्धि खोज्नु पर्दो रहेछ भनेपछि मेरो चाहिँ कमजोर के भएछ भनेर आफूले आफूलाई चाहिँ तपाईँको सम्पादन गर्नुपर्दो रहेछ। अब हिजो चाहिँ जहिले पनि तपाईँको उहाँको मेरो कर्मचारीको गल्ती देखेर म रिसाउँदो रहेछु। अनि त्यो बुद्धि खोज्नु भन्ने मान्छेले भनेको त्यो सम्झेपछि बल्ल मलाई चाहिँ 18 वर्ष 20 वर्ष पछाडि आएर चाहिँ त्यो मित्रको याद आयो कि यो बुद्धि के भनेर चाहिँ कहाँ खोज्नु भनेर भनेको आफूले आफूलाई सम्पादन कसरी गर्ने। मैले कसैलाई भनिरहँदा कसैको चाहिँ तपाईँको अधिकारमाथि हनन गरिरहँदा उसले गलत गर्यो भन्दै गर्दा म कतिको सचेत छु होइन भनेर मैले चाहिँ तपाईँको आफूले आफूलाई सम्पादन गर्न खोज्दा आजको दिनमा एउटा समुदायमा मैले पनि एउटा व्यवसाय गर्न सक्छु कि भन्ने एउटा चाहिँ मलाई पनि आँट आएको छ। जसरी चाहिँ अघि हाम्रो दीपक सरले भन्नुभयो त्यो उचाइको व्यक्ति हो जस्तो त मलाई लाग्दैन, तर रोड म्याप त एउटै हो। कोसिस गऱ्यो भने पक्कै पनि त्यो ठाउँमा पनि त्यो उचाइमा पनि हामी पुग्न सक्छौँ। अब यो कथा त धेरै लामो हुन्छ होला, यो विचार त धेरै लामो हुन्छ होला। हामीले अर्कालाई तपाईँको यो भन्दै गर्दा एउटै बसाइमा एउटै कुरामा त सबै कुरो बुझाउन पनि गाह्रो हुन्छ होला, बुझ्न पनि गाह्रो हुन्छ भनेपछि हामीले यो कार्यक्रममा चाहिँ पटक पटक हामीले यस्तै खालको कमसेकम महिनाको एकचोटि चाहिँ मैले अस्ति पनि गरेको थिएँ। यम्बोबाट काठमाडौँबाट चाहिँ बौद्धिक समाजबाट चाहिँ एकजना साथीहरू लिएर आउँछु। मेरो त कार्यक्रम भइरहन्छ पोखरामा बिजनेस कार्यक्रम, बरु मैले के सहयोग गर्नु पऱ्यो म आफै पनि गर्छु। तर यी खालको कार्यक्रम चाहिँ महिनाको एकचोटि भए पनि मन्थन चाहिँ गरौँ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध थियो यहाँहरू सबैलाई। थप मेरो अनुरोध पनि यो थियो। भन्दै गर्दा अब यो बिजनेसमा कसरी जाने त, कसरी गर्ने त होइन
भन्ने कुरा चाहिँ मैले दुईवटा उदाहरणहरू अहिले मैले दिन खोजिरहेको। जो मैले गरिरहेको छु उदाहरण होइन, त्यो त उदाहरणको रूपमा मैले भने त्यो उदाहरण होइन रहेछ। 12 वर्ष पहिला चाहिँ म हाइड्रोमा काम गर्नु पर्यो भनेर जाँदा सबभन्दा पहिला रिसाउने चाहिँ मेरो बुवा रिसाउनु। त्यसपछि केही साथीहरूले ठुलै कुरा गरिस् दावाजी भन्ने प्रकारले मलाई भन्यो। अनि मलाई यो कुराले छोएपछि मैले गएर कुलमान दाईलाई दाई मलाई त हाइड्रो गर्ने मनमा आयो। ठिक कुरा आएछ, तर पहिला सिक्नु अनि त्यसपछि तपाईँहरू पछि गरौँला नि त भाइ भनेर, तिमी अहिले सिक्नु पछि हामी गरौँला नि त मात्रै भन्नुभयो उहाँले। अरू केही प्रतिक्रिया छैन। के भन्यो होला भनेको बुवा किन रिसाएको रहेछ भने अलिअलि भएको धान खेत सिद्ध्याउने भयो यसले भन्ने रिस बुवालाई चिन्ता रहेछ। साथीभाइले के रहेछ भन्दाखेरि यो त अर्बौँ रुपियाँको प्रोजेक्ट हो, करोड पनि 1-2 करोड हुँदैन, 100 करोड 200 करोड 500 करोड हुँदो रहेछ होइन, 1000 करोड हुँदो रहेछ, लाखौँ करोड हुँदो रहेछ भनौँ न त्यो चाहिँ व्यवसाय। अनि होइन के रहेछ त बुझेर किन जान्छ होइन, सपना देख्नु पैसा दिनु नपर्दो रहेछ, सपना त देखिहाल्यो। र त्यसपछि अब पछि लागेर साथीभाइसँग बसेर हामी सिकाउँ न त के रहेछ भनेर मैले जब 10 वर्ष लगाएर मैले हाइड्रोको विषयमा एउटा लगभग मैले यतापट्टि शिक्षाको हिसाबले हेरेको भए मेरो PhD लेभलको थेसिस आउने रहेछ। तर मैले चाहिँ व्यक्तिगत बिजनेसको लागि मैले चाहिँ रिसर्च हेर्दाखेरि चाहिँ बाफ्रे 10 वर्ष पछाडि त म त 2टा प्रोजेक्ट साथीहरूले बनाइसक्यो, बल्ल मैले थाहा पाएँ कि म पनि बनाउनु सक्दो रहेछ। अनि बुवालाई गएर भने तपाईँको 1 रुपियाँ पैसा बिना पनि मैले हाइड्रो बनाउन सक्ने रहेछ बुवा, डकुमेन्ट चाहिँ यस्तो बन्यो। त्यसकारण आजको दिनमा सम्पूर्ण तामाङहरूको नाममा कमसेकम 500 देखि 1000 मेगावाट आउने 10 देखि 15 वर्षभित्र हामीले बनाउन सकिन्छ भन्ने मसँग रिसर्च छ भन्दा 2-3वटा चिज मात्रै मैले लेखेर देखाउने बित्तिकै यहाँले बुझ्नुहुन्छ। 100 रुपियाँको हामीले बनाउने 1000 मतलब 1 करोड रुपियाँ पैसा हामी लगानी गर्छौँ एकछिनको लागि होइन, हाइड्रोमा 1 करोड रुपियाँ लगानी गर्छौँ भने 75% 70% चाहिँ बेङ्गले लगानी गर्दो रहेछ। अब एकैचोटि 75% 70% बेङ्गले लगानी गर्यो, अब बाँकी कति बस्यो 30%। अब 30% भनेको 1 करोडको 30 लाख रुपियाँ पैसा, 30 लाख रुपियाँ पैसालाई फेरि 100% बनाउने होइन, 100% बनाएर त्यसमा लोकलको 15%, पब्लिकको 15%, फेरि 30% गयो। 30% मा 30% गएपछि फेरि 70% बाँकी बस्यो। त्यो भित्र अरू कुराहरू पनि रहेछ। अनि पक्का तपाईँको लगानी गर्ने मान्छेको भागमा कति पर्यो? रेलमा चाहिँ हिसाब गर्न जाँदाखेरि त तपाईँको त उसले त तपाईँको जम्मा 20% मात्रै लगानी गर्नुपर्दो रहेछ। 1 करोड रुपियाँको बिजनेस गर्दै गर्दा 20 लाख रुपियाँ पैसाले 1 करोडको मालिक बन्छु भन्न सक्छ भन्ने चाहिँ तपाईँको डकुमेन्ट र तपाईँको त्यो समाज र त्यो बुझाइ र त्यो व्यवहारिकतामा चाहिँ तपाईँको हाम्रो ज्ञान नभएको रहेछ। अनि यो कुरा लिएर मैले तपाईँको चाहिँ मैले कुलमान दाईलाई भने दाई तपाईँ बिना पनि 500 मेगावाट चाहिँ म बनाउन सक्ने रहेछु भनेर मैले भने कसरी यसरी हो कि होइन भनेको उहाँले फेरि अझै थप्नु भाइ त्योभित्र त अर्को पनि कमाइ आउँछ भनेर उहाँले तपाईँले त सबै थाहा रहेछ, कसले कति खान्छ कसले के लिन्छ भन्ने पनि थाहा रहेछ, त्यो पनि सिकाउनु। एकजना सिधो भाषामा भन्नुपर्दा हाइड्रो सेक्टरमा हामीले लगानी गऱ्यौँ भने तपाईँको 100 रुपियाँ पैसा हाल्दै हामी चाहिँ 100 रुपियाँको प्रोजेक्ट हो भने 1 करोडको प्रोजेक्ट हो भने 20 लाख रुपियाँले चाहिँ प्रोजेक्ट बन्दो रहेछ। त्यो चाहिँ मसँग रिसर्चको फेजबाट आएकोले मैले यी सबै कुरा चाहिँ काठमाडौँको मेरो एउटा तामाङ साथीहरूसँग हाम्रो तामाङ चाहिँ तपाईँको बुद्धिजीवी अनि व्यवहारिक सबै साथीहरूलाई मैले राखेपछि ओहो तिमी अगाडि बढ भनेकोले एउटा 5 मेगावाटको चाहिँ बत्ती बल्दैछ अहिले हाम्रो, अर्को 8 मेगावाटको बत्तीमा तपाईँको त्यहाँ म बोर्ड अफ डाइरेक्टरमा छु, त्यो PPA लाइनबाट अगाडि बढिसक्यो। अनि अर्को ताप्लेजुङमा चाहिँ तपाईँको 44.25 मेगावाटको चाहिँ तपाईँको सुरु हुँदैछ। एउटा चाहिँ बुझ्नुपर्ने कुरो के रहेछ भने कुनै पनि काम हाम्रो समाजले के देख्दो रहेछ, खालि ठुलो देख्दो रहेछ, सुरु पनि नगर्ने, अर्काको कुराको पछि लागेर यो गर्नै नसक्ने चिज हो भन्ने ठान्दो रहेछ कि तपाईँ होइन।
त्यो चाहिँ समृद्धिभन्दा पहिला चुनौती देखिने कि एक। अर्को कुरा चाहिँ बिजनेसमा पहिला के देख्यो, बुवाले भनेको कुरो मात्रै बुझेर मेरो जीवनमा मैले व्यापारमा अगाडि बढेको छु। मेरो समाजले, मेरो संस्कार, संस्कृति त्यो के रहेछ भन्दाखेरि व्यापार कत्रो गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यसको लगानी कति चाहिन्छ भनेर पहिला योजना नहुँदो रहेछ। मेरो गोजीमा कति पैसा छ अनि यो पैसाले कति व्यापार गर्न सक्छ भन्ने हुँदो रहेछ। तर वास्तवमा त्यो त उल्टो रहेछ। पहिला काम खोज्ने, सबै कुरो गर्ने, अनि त्यो कामले जति लगानी माग्छ त्यसअनुसार चाहिँ पैसा लगानी खोज्नु पर्दो रहेछ। हाम्रो अहिलेको हाम्रो चाहिँ समाजले के बुझिरहेको छ भने पहिला पैसा यत्रो करोड भयो भने मात्रै व्यापार हुन्छ भन्ठाने छ होइन। त्यो हिजो तपाईँको ऋण काटेर हुन्छ, जे गरेर हुन्छ, एउटा जग्गा चारामा किनौँ, अनि त्यसपछि घर बनाउला, त्यसपछि घरको चाहिँ सजावट गराउला भन्नेको चाहिँ 2-4 आना होइन, रोपनी जग्गा रहेछ होइन, एकैचोटि घर पनि जग्गा पनि किनौँ, घर पनि बनाऊ भने हामी जतिको चाहिँ जग्गा पनि हातमा नपर्ने, घर त कहाँ पुगे भयो। किनभने हिजो 20 वर्ष अगाडि पोखरा आउँदाखेरि होइन, 25 वर्ष अगाडि आउँदाखेरि त्यही तपाईँको लेक साइडमा त्यो बाहुनहरूले एक किन न लामाजी भन्यो, घर छ तिमाम के किन्नु, फेरि काठमाडौँमा बाउले गर्दा आफूले गर्दा बनाएको छ, फेरि के किन्नु भन्ने। अहिले आउँदाखेरि चाहिँ ल म त त्यो कुरा त ठिक रहेछ, हिजो लाखमा पाउँथ्यो आज करोड पुगेको रहेछ भनेपछि हामी के कल्पना गर्दो रहेछौँ भने बिजनेस गर्नुभन्दा पहिला व्यापार कसरी गरिन्छ भनेर चाहिँ तपाईँको व्यापार सुरु गर्नुभन्दा पहिला लगानी छैन, मेरो बाउसँग छैन, काकासँग छैन, मैसँग छैन भन्ने चिन्ता, त्यो चिन्ताले चाहिँ हामीलाई एकदमै पछाडि पारेको देखियो। त्यसको पनि एउटा रिसर्चको फेसमा चाहिँ हामीले त्यो कुरालाई पनि अगाडि त्यो होइन रहेछ भनेपछि बल्ल तपाईँको योजना आइसकेपछि अनि यति लगानी चाहिँदो रहेछ भन्ने कुरो हुँदो रहेछ एक। अर्को कुरा चाहिँ लगानीको फेजमा जाँदाखेरि जहिले पनि 1, 2, 3 स्टेप गरेर लगानी गर्नुपर्छ, गर्दै पनि बिजनेस गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो मान्छेहरूले नबुझ्दो रहेछ। यसलाई पनि हामीले बुझाउनु पर्ने छ। एक, यो चाहिँ मैले हाइड्रोसँग सम्बन्धित भएर हाइड्रोमा पनि तपाईँ हामी जानुपर्छ र त्यसलाई पनि बुझ्ने कोसिस चाहिँ गर्नुहोस् र हामी यसरी छलफल अगाडि बढौँ भनेर मैले यो अनुरोध पनि, मेरो सल्लाह पनि, सुझाव पनि छ होइन। अर्को यो चाहिँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ दिपक सर यही हुनुहुन्छ, मलाई लाग्छ दिपक सरले चाहिँ यो कुरोलाई असाध्यै गम्भीरपूर्वक बुझिरहनु भएको छ, तपाईँहरू धेरैजनाले बुझिरहनु भएको छ जस्तो लाग्छ। हामी तामाङहरू आजको दिनमा पनि अघि तपाईँको चाहिँ हाम्रो निष्णु सरले भने जस्तै कृषिमा असाध्यै तपाईँको कृषिसँग चाहिँ तपाईँको हाम्रो कृषिमै बाँचिरहेको छ, केही पनि छैन भने तपाईँ हामी मिलेर यस्तो चाहिँ अहिले देखिरहेछ 1 करोड रुपियाँ लिँदाखेरि 2.5% अनुदानमा 1 करोडमा 2.5 लाख रुपियाँ पैसा तिर्न नसक्ने ब्याज कस्तो तामाङ हामी। कृषिमा अहिले 1 करोड रुपियाँ चाहिँ तपाईँको पैसा हामीले चाहिँ नेपाल सरकारको ब्याङ्कबाट लोन लियो भने जम्मा 2.5% चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको कृषिबाट चाहिँ हाम्रो जीवन मतलब व्यापार सुरु गर्न सकिन्छ। तर हाम्रो समाज कतातिर गएको देखिन्छ, छोराछोरी पढाउनको लागि 18% को चाहिँ तपाईँको लोन तपाईँको काटेर ऋण काटेर पठाएको देख्छु। छोराछोरी चाहिँ तपाईँको विदेश जानको लागि चाहिँ 36% को ब्याजमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ ऋण निकालेर चाहिँ तपाईँको विदेशमा पठाएको देख्छु। यी कुराहरूमा को कन्फ्युज भइरहेछ, यी कुराहरूमा नबुझेको को त आज पनि नबुझेको म हो, नबुझेको तपाईँ हो, नबुझेको उहाँ हो, को हो त भनेपछि यो 2टा विषय मैले आज चाहिँ लामो कुरो नगरी यो 2टा मात्रै विषयलाई हामीले एउटा सानो ख्याल गऱ्यौँ भने 2.5 रुपियाँमा पनि कर्ज पाउँछ र भन्ने कुरा होइन। कसैले नबुझेको हो कि अथवा यसलाई बुझाउनलाई हामी धेरै ढिलो भएको हो कि होइन, उसले गरी खान्छ म भन्दा ठुलो मान्छे हुन्छ भन्ने चाहिँ हाम्रो समाजका चाहिँ तपाईँको केही साथीहरूको बुझाइले गर्दा भएको हो कि भनेपछि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा चाहिँ के हो भने मेरो घरमै पनि म त्यो भन्ने गर्छु, यहाँहरूसँग पनि त्यो एउटा भन्ने चाहिँ म भन्न सुरु गर्छु। अब मैले पनि त्यही कुरालाई अनुसरण गर्नुपर्छ। त्यो दुईटा शब्द हुँदो रहेछ कि हर कुरामा हर शब्दमा 2टा अर्थ लाग्दो रहेछ। अब तपाईँ हामी विचार गरौँ, बुद्धिज्म र बुद्धिसत्व
बुद्धिज्म र बोधिसत्व भनेको के हो? एक अर्को पनि जहिले पनि हाम्रो समाजले फेरि अहिले के बुझ्न थाले रहेछ भने ज्यादा लान पडपलाई जे विषय थे ज्यादा सबभन्दा गोबताला नलेज र विजडम भनेको त फरक कुरा हो नि त। ज्ञान र बुद्धि भनेको त फरक विषय हो। ज्ञान भनेको तपाईँको कसैबाट लिन सक्छ, बुद्धि भनेको त तपाईँको अनुभव, तपाईँको समाज, अघि भने जस्तै हाम्रो चाहिँ पुर्खादेखि आएको कुरालाई चाहिँ तपाईँको सिक्दै आउने कुरालाई बुद्धि भनिन्छ भने ज्ञान भनेको कुरो त अरूबाट सिक्ने कुरा हो होइन। भन्दै गर्दा हाम्रो समाजमा अहिले समस्या के हो भन्दाखेरि हामीले अहिले हामी बिचमा ठुलो समस्या बुद्धिज्म र बोधिसत्वको कुरो गरेको। मेरो एउटा घरमा चाहिँ असाध्यै ठुलो चाहिँ एकजना बाजे लामा हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिक धेरै माथि नै, उहाँ औतरी मतलब चाहिँ टुल्पु लेभलमा पुगिसक्नु भएको रहेछ। अनि यही अघि तपाईँले भने जस्तो लानन जोग्रेनलाई चाहिँ जो नारेकलाई चाहिँ झ्यार्दिएपछि मेस आइसी चाँदोला मतलब सोधे पनि गुरुलाई, ठुलो गुरुलाई साह्रै यो बाहुनले त रिस उठायो अथवा समाजका जसले त्यो धर्मप्रति उनीहरूको मान्ने गर्छ उहाँले के भने त्यो धर्म उहाँहरूको चाहिँ खानु नहुने धर्म भन्छ, खानु हुने धर्मको अधिकारको कुरो गरिएको छ। तपाईँले सम्मान कसरी गर्ने भन्ने कुरो भएन, मैले डाइरेक्ट मेरो अधिकार मागेको, म त खाने रहेछु अधिकारको कुरो गरेँ। अनि त्यो गुरु लामा गुरुले के भन्नुहुन्थ्यो भने ए तिमीलाई खानु मन लाग्यो, त्यो तिम्रो कुरा हो, मलाई किन सोधिरहेको छ? म नखाऊ पनि भन्दिनँ, खाऊ पनि भन्दिनँ, तिम्रो खुसी जे गर्न मन लाग्छ गर, तर मलाई तिमीले सोध्यो होइन त हो। आफूले गरेको कार्यले कसैले चित्त दुख्छ, कसैले नराम्रो हुन्छ, कसैको अधिकार हनन हुन्छ, कसैले अपमान हुन्छ भने त्यो चाहिँ नगर्दा हुँदैन भन्नेसम्म त मैले भन्न सक्यौँ। तर तिम्रो चाहिँ त्यो जुन अधिकार कुरो खोज्न आइरहेछ त्यसमा गर या नगर भन्ने कुरा चाहिँ मेरोमा चाहिँ यो मेरो बसको कुरा होइन, यो कुरो पर्दैन, मेरो यो बसमा पर्दैन भनेर जुन कुरो उहाँले भन्नुभएको थियो त्यो भने चाहिँ के रहेछ भने मानव धर्म भन्ने हुँदो रहेछ। हामी एउटा मानव हुँदो रहेछ संसारभरि, त्यसमा दुई थरी, एउटा होइन पुरुष र महिला हुँदो रहेछ। त्यो पाएको अरू उहाँले कोही पनि नदेख्दो रहेछ, सबैलाई समान रूपमा चाहिँ सम्मान गर्दो रहेछ। अनि समान रूपमा देख्ने मान्छेले त अनि कालो गोरो राम्रो नराम्रो मूर्ख गरिब धनी केही पनि छुट्याउनु परेन नि भनेको त्यो चाहिँ बुद्धिसत्व रहेछ। अब अहिले हाम्रो झगडा कहाँ भइरहेको रहेछ भन्दाखेरि बुद्धिज्म, जे पनि ठोक्नु पर्ने, जे पनि आफूले मात्रै गर्नुपर्ने, जे पनि आफूले मात्रै जित्नुपर्ने, व्यापार गरे म मात्रै धनी हुनुपर्ने होइन। त्यो भएकोले केही वर्ष यता आइसकेपछि चाहिँ मैले अहिले गरेको चाहिँ म चाहिँ कुन बातमा मैले काम गरिरहेको रहेछु भन्दाखेरि जम्मा नेपालमा दुईवटा मात्रै बात बाँकी रहेछ, एउटा पुँजीवाद रहेछ, एउटा समाजवाद रहेछ। अब त्यो चाहिँ पोलिटिक्ससँग जोडेको कुरा भयो। अब त्यो कसरी व्याख्या गर्ने त्यतातिर मेरो चाहिँ विज्ञता छैन। तर सामान्य म बिजनेसम्यान व्यापारी हुँदा पनि मैले दुईवटा चिज बुझेँ। पुँजीवाद भनेको नेपालमा पुँजीवाद भन्ने बित्तिकै जय नेपाल भन्दो रहेछ। जय नेपाल भनेको नेपालको जय होस् भनेको हो, काङ्ग्रेसको चाहिँ नारा रहेछ। त्यो त धेरै जसोले काङ्ग्रेसको चाहिँ जय नेपाल भने काङ्ग्रेस भन्दो रहेछ। पुँजीवाद भनेको पहिला आफू टन्न कमाउने, त्यसपछि अरू आफू बनेपछि बने पनि बनोस् नबने पनि नबनोस्, पुँजीवादको कुरा रहेछ। अब यो तामाङलाई त यो कुराले त कतै पनि छुँदैन रहेछ। तामाङ त झन् गरिब छ, ए हाम्रो लागि त समाजवाद हुनुपर्ने रहेछ भनेकोले मैले चाहिँ अहिलेसम्म गरेको अनुभव, अहिलेसम्म गरेको मेरो चाहिँ जति पनि कम्पनीको जति पनि मेरो चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँ सबैलाई मैले के गरेँ भने यो केही वर्ष यता चाहिँ सबैलाई मैले चाहिँ पार्टनरसिपमा दिएँ। पार्टनरसिप कस्तो खालको दिएँ भने पहिला स्यालेरी दिएँ, त्यसपछि त नेपाल सरकारले त धेरै कुराहरू लिएर आयो। अहिले त तपाईँको चाहिँ सञ्चय कोष दिनुपर्ने भयो, उपदान दिनुपर्ने भयो, त्यसपछि चाहिँ वार्षिक रूपमा चाहिँ बोनसहरूको इन्सेन्टिभहरू विभिन्न कुराहरू चाहिँ दिनुपर्ने हुँदै गर्दा अब यो कसरी लाने त भनेर एउटा चाहिँ हाम्रो तामाङ चाहिँ तपाईँको एउटा बौद्धिक सर्कलको साथीहरू विभिन्न सेक्टरमा ब्याङ्कमा अहिले हुनुहुन्छ, जस्तै खड्का मुखा नेपाल ब्याङ्कको चाहिँ तपाईँको चाहिँ ट्रेजरीको तपाईँको चाहिँ उहाँ चाहिँ एकदमै
प्रमुख अहिले प्रदेश प्रमुख भएर जाँदै हुनुहुन्छ, किनभने त्यो प्रमोसन भएर जाने ठाउँ रहेछ। यस्तै विभिन्न सेक्टरको चाहिँ विभिन्न बौद्धिक दाजुभाइसँग बसेर चाहिँ मैले आफ्नो विचार राखेँ। ल यसरी हामी अगाडि बढ्यौँ भने के हुन्छ, मेरो विचार यस्तो आयो भनेपछि ल एकदमै राम्रो कुरो भनेपछि ल उसो भए पञ्चवर्षीय योजना गरौँ न त। पञ्चवर्षीय योजनामा चाहिँ हामी यो कमाइलाई चाहिँ यसरी चाहिँ गर्न सक्छौँ र यसलाई संस्थागत बनाउन सक्छौँ भनेपछि अहिले चाहिँ हामीले पहिलो वर्ष दोस्रो वर्ष भनेको त्यही पैसाले उहाँले आफ्नो श्रमबाट कमाएको पैसाले पनि उहाँलाई हामीले मालिक बनाउन सक्दो रहेछ। तर त्यसमा अलिकति हामीले पनि समाजको परिवर्तनको लागि चाहिँ मैले अलिकति चाहिँ तपाईँको सही दिनु पऱ्यो। भनेको अघि भने जस्तै पहिला आफू बनाऊ अनि त्यसपछि अरू चाहिँ बने भन्छ नबने भन्दैन भन्ने कुरोबाट चाहिँ म पछाडि जानु पऱ्यो। त्यो भन्दै गर्दाखेरि चाहिँ यो लक्ष्यलाई मैले यो दुईवटा कुरा जोडेँ, एउटा हाइड्रोको कुरा जोडेँ, एउटा चाहिँ कृषिको कुरा जोडेँ। यो कृषिको कुरालाई पनि असाध्यै एउटा रिसर्चले के देखायो भने तपाईँको अहिले पनि काठमाडौँको 50 किलोमिटर काठमाडौँको 50 किलोमिटरमा 15,00,000 रुपियाँको रोपनीमा पाउने जग्गाहरू पनि पाउँदो रहेछ। हामी कहाँ छौँ? म त सरप्राइज भएँ, म त अचम्मै लाग्यो। 15,000 रुपियाँ रोपनीको जग्गा पाउँदो रहेछ। यो कल्पना गरेको छ र तपाईँ हामी बुझिया छ? यो त रिसर्च गर्दै खोज्दै जाँदाखेरि यस्तो कुराहरू पाउँदो रहेछ भने मैले दीपक सरलाई पनि त्यही भने ए सर बरु 2-4 लाख रुपियाँ 5-10 लाख रुपियाँ म पनि बरु सहयोग पार्टनर सम्झिनुहोस्, सहयोग सम्झिनुहोस्, डोनेसन सम्झिनुहोस्, यहाँ दिन्छु। यस्तो चिज खोजौँ। अबको 25 देखि 30 वर्षमा पोखरा हामीले देखेको 30 वर्षमा यस्तो भयो, अबको 30 वर्षमा पोखरा यस्तो हुन्छ भनेर कल्पना गरेर यहाँबाट तपाईँको कमसेकम 50 किलोमिटर पर चाहिँ गाउँहरू किनेर राख्यौँ भने भोलि हाम्रो आउने भावी सन्तानको लागि त्यो ठुलो एउटा चाहिँ एसेट हुनसक्छ। हामी यहाँबाट भागेर जानु परेन होइन, किनभने त्यो त्यतिखेर फेरि कल्चर पनि के हुन्छ होला भन्दाखेरि तपाईँको अर्ग्यानिक खाने अहिले चलन आएको छ नि। आफैले उत्पादन गरेको कुरा चाहिँ अहिले विकसित त्यो तपाईँको चाहिँ युरिया मलहरू नराख्ने कुराहरू होइन, कम्पोस्ट मलहरू बनाउने कुराहरू उठि नै सकेका छ भने हामी काठमाडौँमा पनि यस्ता खालको चाहिँ तपाईँको हामीले योजनाहरू बनाएर हामी चाहिँ कमसेकम पनि 500,000 रोपनी चाहिँ थाहा नपाउने तरिकाले हामी पनि यसलाई पनि होल्ड गर्नुपर्छ। अब यसलाई पनि संरक्षित गर्नुपर्छ। यो चाहिँ प्रचारभन्दा पहिला हाम्रो परिवारभित्र तामाङ समुदायभित्र चाहिँ एकदम भित्री रूपमा चाहिँ बहस छलफल गरेर यसको चाहिँ एउटा एकदमै एउटा कार्यान्वयन गरेरै देखाउने खालको चाहिँ एउटा योजना चाहिँ पस्किनुपर्छ भनेर चाहिँ अहिले हामी काठमाडौँमा लागिरहेछौँ। त्यही कुरा चाहिँ मैले अलिकति मैले अस्ति दीपक सरलाई भने दीपक सर पक्कै पनि मैले यो त आज खोलेर भने यहाँहरू सबैको अगाडि मैले के भने पक्कै पनि काठमाडौँमा त यस्तो यस्तो चिजहरू पाउँदो रहेछ, तपाईँ पनि रिसर्च गर्नुहोस् न। अब यहाँ के भनिदिन्छ पैसा छ 1 लाख रुपियाँ, 1 लाखमा 5 रुपियाँ तपाईँको चाहिँ 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ आउँछ भनेको 8 वर्ष त आना आउँछ भनेपछि आनामा त खुट्टा टेक्नु पनि पुग्दैन होला भन्ने सोचमा पुगेछ कि अहिले मान्छे। त्यो भएकोले त्यस्तो धेरै कुराहरू बिजनेसमा रिसर्च गर्न सकिँदो रहेछ। मतलब रिसर्च गरेपछि हामीले थुप्रै कुराहरू देख्न सक्दो रहेछ। अब यसको जरो चाहिँ कहाँनिर, समस्या चाहिँ कहाँनिर भन्दाखेरि अब हामी सबैजना त भर्खरै मात्रै आर्थिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, राजनैतिक रूपमा भर्खर उठेको युवा अवस्थामा देखियो होइन त। अब यसको चाहिँ त्यो पैसालाई अब कसरी व्यवस्थापन गर्ने भन्ने त चुनौती छ नि त। यहाँ चुनौती के छ भने यहाँहरूमध्ये सबैजना मिलेर हामीले 1 करोड पैसा जम्मा गऱ्यौँ होइन, त्यो पैसाले त कमाइ पनि चाहिरहेछ हामीलाई। अब 10 वर्ष पछाडि आउँछ भने त एजन 70 वर्षको एकजना चाहिँ हाम्रो टिममा कोही मेम्बर हुनुहुन्छ नि मतलब आतो थिए तिल्लो दोष गाई च्याम्याङको चाहिँ कमाइ तिल्लो दोष थियो माता आतो त्यो कार्यक्रम भइरहेछ कि। अब मेरो बाउलाई गएर फेरि हाइड्रोको कुरो गरेँ भन्छ बा त अहिले त 84-83 वर्षको हुनुपर्छ, अनि कहिले कमाइ आउँछ भने 10 वर्ष लाग्छ बा, तर थोरै त आउँछ सुरुमा, तर यो सबै सम्पत्ति मलाई बनाउनु पऱ्यो भने चाहिँ 10-12 वर्ष लाग्छ। यसो हिसाब गरेर बात छ 5 वर्ष 10-15 वर्षको कथा मलाई किन सुनाइरहेको, अहिले कमाइ कति आउँछ भन्नुहोस्।
भन न भनेपछि त मैले त त्यही कुरो गर्नु पऱ्यो भने चुनौती के रहेछ भने 1 करोड रुपियाँ पैसा चाहिँ तपाईँ हाम्रो समुदायबाट चाहिँ हामीले उठाएर लगानी गऱ्यौँ भने 3टा चिजमा चाहिँ बाँड्नु पर्दो रहेछ। एउटा लङ टर्म भिजन, एउटा मिड टर्म भिजन, एउटा सर्ट टर्म। सर्ट टर्म भनेको के भने अघि नेसनल सरले भने जस्तै के कुराहरू चाहिँ तपाईँको हामीले अहिले बेचेर कमाउन सक्छ होइन। कमाइ त चाहियो हामीलाई भनेपछि एउटा चाहिँ तुरुन्तै कमाइ गर्न सक्ने, एउटा चाहिँ केही समय पछाडि आउने त्यो कमाइ गरेकोलाई सहयोग गर्ने, एउटा चाहिँ त्यो ठाउँमा पुग्दाखेरि त्यो लङ टर्मको चाहिँ तपाईँको कन्सेप्टले पनि त्यो योजनाले पनि हामीलाई मिट गर्ने, एउटा मिड पोइन्टमा पुग्दाखेरि हामी यहाँ पुग्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेर त्यसलाई चाहिँ तपाईँको त्यो खालको चाहिँ एउटा चाहिँ प्रपर योजना प्लानिङ गरेर चाहिँ अगाडि बढ्यौँ भने हामी पनि पक्कै रूपमा हामी सबैजना होइन चाहिँ तपाईँको एउटा चाहिँ आर्थिक समृद्धिको रूपमा चाहिँ हामी एकचोटि हामी यसरी नै निरन्तर रूपमा चाहिँ हामीले बहस छलफल र तपाईँको एउटा योजना होइन चाहिँ हामीले बनाएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो समृद्धि छ। अर्को कुरा हाइड्रोमा फेरि म फर्केँ। अचम्मको कुरो के रहेछ भने हाइड्रो जब हामीले 10 वर्ष पहिला त 8.5 वर्ष 9 वर्षमा नै 100% त्यो 75% जुन 70% ब्याङ्कले दिएको पैसा छ त्यो पैसा चाहिँ विथड्र हुँदो रहेछ। पहिला उसको पैसा उसले लिँदो रहेछ, हामीले खाएको लोन फिर्ता गर्दो रहेछ। अहिले बढेर तपाईँको 10 वर्ष 10.5 वर्ष 11 वर्ष 12 वर्ष भनौँ 13 वर्ष। अब त्यो हाइड्रोको टोटल तपाईँको हामीले पाउने भएको 35 देखि 40 वर्ष होइन, बनाउने 5 वर्ष यता 35 वर्ष, 40 वर्षभित्र भने 35 वर्षमा 13 वर्षमा 70% पैसा चाहिँ हामीले ब्याङ्कको लोन दिने बित्तिकै हामी त्यो 70 को पनि मालिक भए नि। त्यो कुरा चाहिँ हाम्रो समाजलाई बुझाउन नसकेको रहेछ। जुन दिन त्यो 1 करोड रुपियाँ हालेको मान्छेको मैले भनेको अघि हामीले के भन्यो 20 लाख रुपियाँ मात्रै हालेको थियो होइन, अथवा हामीले 30 लाख मात्रै हालेको थियो। 13 वर्ष पछाडि त त्यो 20 लाखको त तपाईँको चाहिँ 1 करोड रुपियाँ भयो नि त, भएन त? 1 करोड, त्यो 1 करोडबाट कमाउने चाहिँ कमाइ जुन दिन हामीले प्राप्त गर्छौँ नि त्यसको समृद्धि र जुन त्यो कुरालाई हामीले बुझाउन नसक्दाखेरि आज हाम्रो मान्छे डराइरहेछ। फेरि अर्को समस्या के छ भने 5 वर्ष 10 वर्ष त त्यत्तिकै गफ गर्दै बित्दो रहेछ हाम्रो त। लु 5 वर्षको दाजु हामी थानो नाता नि भन्छ, उतापट्टि अर्काको चाहिँ बत्ती बलिसक्यो, आएको त यहाँ पैसा त 1 रुपियाँ सेयर त 10 रुपियाँ पनि लिएको छैन होइन। हो त्यो भएकोले त्यो 70% फेरि हाम्रो नाममा चाहिँ 100% भएर आउने कुरा एउटा बुझाउन जरुरी छ। तर 20%मै ओभरअल मैले भने कि तपाईँको 1000 करोड किन नहोस् त्यो बनाउने भनेको 20% रहेछ। त्यो मसँग आजको दिनमा डेटा छ, तपाईँहरू पनि हेर्नुहोस्। कहीँ कतै गर्नुहुन्छ भने म त्यो रिसर्च तपाईँहरूलाई चाहिँ एकदम हाम्रो समुदायको लागि चाहिँ म दिन तयार छु। किनकि म कहाँ गर्नुहोस् मैले गरेको काममा अगाडि बढौँ भन्ने कुरा होइन, बरु म त यो भन्न आइरहेको छु हामी मिलेर गरौँ, मिलेर सुरु गरौँ, मिलेर त्यो कामहरूलाई चाहिँ सम्पन्न गरौँ, मिलेर त्यो समाजको लागि चाहिँ हामी लडेर एकचोटि हेरौँ भन्दै गर्दा मेरो विचारमा के आयो भने अब मैले अस्ति नेसो सरलाई भने तपाईँको गाउँमा तपाईँको जिल्लामा कति चाहिँ तपाईँको जनसङ्ख्या तामाङको छ 40,000। अब मलाई 40,000बाट 10 जना युवा साथीहरू ल्याउनु छ भनेपछि मैले देशैभरिबाट मैले गर्न खोजेको कोसिस चाहिँ के भने कमसेकम 100 जना युवा साथीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले छलफल सुरु गर्ने युवा साथीहरूसँग। तर उनीहरूसँग त थुप्रै कुरो अघि भने जस्तो बुद्धि खोज्नु जानुपर्ने बेलाको साथीहरू छ, फेरि त्यो चर्को बनाउँछ भनेपछि अघि भने जस्तै हाम्रो आफ्नो समुदायको बौद्धिक सर्कलदेखि लिएर ताम्बा गन्बा सबै साथीहरूसँग चाहिँ बसेर यो कुरालाई चाहिँ लाग्ला आजको दिनमा सुरु गऱ्यो भने 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष। तर मेरो जीवनमा मैले केही न केही कुराहरू चाहिँ म दिएरै जान्छु भनेपछि त 13 वर्ष तामसलिङ नलेज सेन्टर आज 13बाट 14औं वर्षमा सुरु गर्दै गर्दा मलाई किताब लेख्नलाई यति गाह्रो हो कि
मलाई त्यसपछि चाहिँ एकदमै मनमा धेरैजनासँग सल्लाह गरेँ, कोही पनि नमाने। त्यसपछि म चाहिँ 20वटा किताब म आफै वर्षमा मैले कमाएको 4-5 लाख रुपियाँ कति आउँछ त्यो चाहिँ मैले डोनेसन गरेँ भनेर होइन त्यसमा सुरु गरेर अहिले करिब 4-5वटा किताब लाइनमा छ। 20वटा किताब अझै पनि लेखेँ। त्यो के को लागि भन्दाखेरि त्यही आउने पुस्ताको लागि। खालि मूर्ख गुन्डा डाका यस्तो है त्यस्तो मात्रै देख्ने रहेछ कि हाम्रो छोराछोरी। नेपालमा किन बस्नु, यहाँ किन बस्नु, सबै मूर्ख मुला, खालि बाङ्ला धर्म छे धर्म के हाल भन्नु। हामीसँग पनि छ, 20वटा चाहिँ हिरोजहरू छ होइन। मन्त्री यतिजना भएको रहेछ, तपाईँको शिक्षित यतिजना भएको रहेछ, यस्तो रहेछ, यो विषयमा यस्तो गरेर रहेछ, यो समयमा यस्तो गरेछ। श्याम तामाङ भनेको तपाईँको नेपाल प्रहरीको चाहिँ संस्थापक तपाईँको चाहिँ व्यक्ति हुनुहुँदो रहेछ, आइजिपीसम्म भएको रहेछ। दाव फिन्चो चाहिँ तपाईँको चाहिँ यसरी त्यो राष्ट्रिय पञ्चायतको पनि तपाईँको चाहिँ उपाध्यक्ष जस्तो राजाको सेकेन्ड म्यान जस्तो गरेर बसेर पनि पुगेको रहेछ भने दाव फिन्चोको नामबाट हामीले चाहिँ अहिले तपाईँको चाहिँ हाम्रो मुक्तसरको पनि किताब आउँदैछ। यसरी चाहिँ हामी अगाडि बढौँ र यसरी हामी यसरी चाहिँ कार्यक्रम अब यसरी गरौँ भनेर मैले यो आजको दिनमा चाहिँ मसँग यो सबै कुरो छ र यसमा यसरी जाउँ भन्ने बुझाइलाई भन्दा अघि नै भने मलाई के मनमा आयो भने धेरै दाजुभाइसँग सल्लाह गरेपछि गेदम सुरु लबम लब खलङ सुरु लब झ्याबग्ला सुरु लदोला भन्ने कि झ्याबग्ला गोबग्ला होइन सेमफुर दामग्ला भनेर भने कि यो कहाँ रहेछ त भनेको त पोखरामा रहेछ। पोखरालाई भन्या रहेछ बुढाहरूले है भनेपछि चाहिँ ल उसो भए चाहिँ फेवाताको चाहिँ तपाईँको टिलमा बसेर चाहिँ कार्यक्रम सुरु गर्ने भन्ने हाम्रो चाहिँ एउटा अवधारणा पत्रमा चाहिँ हामी अगाडि बढिसकेका छौँ। अब यसमा चाहिँ निरन्तर एउटा हामीले कार्यक्रम बनाएर मैले अघि नै भने यम्बुसे जतिजना मिचुरी पोखरेरी बादौला खेरी माला गोर्की ग्रेन सहयोग तला तर चुरी खासी नुन यहाँलाई जति पनि यहाँलाई झ्यालेका थियौँ मलाई जम्मा दिन चुरङ्ग खाल भूमुखामा कुनो जा बादलबर आदनी के बडो कार्यक्रम खासी नि चुरी खालै भूमुखा छ ए दिने चाहिँ च्याजे छोइके ल भेजी कार्यक्रम थान्दो है थेबो माइती लालो भेमरन त्यसै क्यासी निसी तिला गेम थानु न है सु दाम गति तम छ खलम शिशुर लबर पोखरा शिशुर लबर भेबो खाल्ला जा गोर्की ग्रेन याङला तुजर बहुत सलाम तमाल बचे थेरी दादी खालगाल मलमीमा डॉक्टर संग्राम ताम हैन थेरले तपाईको दादी गणेश हुन्छ थेरले देखादासी चाहिँ करिबन 25-30 जना याङला डॉक्टर गदेन मोला हैन थेले फेरि अमृत जेजु भाषरी अमृत जेजु हैन त गोर्की खाल्ला अमृत जेतेन गल अमन्द ती एकदम वजदास्टी मला मातृभाषालाई किताब तिला सिपाउ गेदुङ संचुरी मुल्ला गेदुङ संगला पूर्वाध्यक्ष चिन मुल्ला वर्तमान अध्यक्ष देंकी ठेगानो ना खासम खाला आखासम आखर विब्रम टाइप लटिम थेदाबे थेबिम रन्देम कछ निसम अगाडि निमरा देम तारिम दोषी थे किताब ब्रिबमी आदसम छप बालसम थे पछाडी खदोब्रिम हैन खेदा तिलासी जसा सकत लबिममा नाइ दिनी मला दिम ज्याब शोभा अथवा नाइ दिम ग्रेन शोभा पटिटी समाज समाज दोषी पछाडी न थेदा लागि चाहिँ ह्याङ जमण्डिक्सी नाइ तिला तो जम्मेमा अमृत जेसे ज लो यसै आर्थिक रूपले सहयोग लसम नाइ भिबर लागि जम्मै छ है ओ निस्नो सरलाई मिन मुल्ले थेरी हैन छ सु मातृभाषाले 10 क्लास तो हुन छ किताब तयार हात दिदो हुन छ नाइ ज्ञान पिन्ची चाहिँ नाइ न अगाडि बढाउँदा बिसिमबाङजी समस्या तिगटे बिसाम जुरी सबभन्दा बढी समस्या छ पोखरेर खाजी अब जोनखाउ बिसाम जुरी ब्योङखाउ बिबडी ओरङ तमम दे भाइ बिजुले किताब ले दो ना दोषी खरब समस्या पर्छ हुन्छ त भने हैन प्रत्येक गाउँमा तपाईको प्रत्येक जिल्लामा भाषा अलग रहेछ हाम्रो भाषा के अलग रहेछ भने बोली चालीको भाषा चाहिँ अलग रहेछ नि त तामाङ चाहिँ एउटै रहेछ अनि रसोमा गयो बोली चाली फरक रहेछ नुवाकोटमा गयो बोली चाली फरक रहेछ हैन ओहो किताब त मी दोषी सम्पादनलाई सिक्ने दोगे के थे रामलन थे वजती लोग जिलाई पिछि भाइ पिछि आइ पोखराले तामाङ पिछि रामला चलन चल्ती पाङ भाषाले खाजो जिनी किताब अनि को बुझ्छ त फिर त्यमाल्ला भाषा यो सम्रांश आगो विरंगमन के समस्या कते के ताम कते के जटिलता कते रे चाहिँ यहाँ चुरङलाई सिगे लगेको
थे योजने नई गोर्की सहयोगी भूमिका रिजा न व्यवसाय तबल कारण नई सहयोगी भूमिका रिजा नई मोला व्यवसाय गोर्की नई लास्टिक सहयोग लास्टिक तामे गोर्की रांगनी था वो जला सिंगाई गोर्की जानकारी भी होइन जो सल्लाह सुझाव नई रांगनी था पेन्जी र चुरी कुनै पनि कार्यक्रम गतिका थिराङ्ग ताजी बिसम नगोर्की व्यवसाय लबल हिसाब से ngai churin khada singai suru laji व्यवसाय dari पोखरेली सुरला बरु चुरी जा जति जना कर्मचारी तोला ताजे बिसम जमन तामङ गर्दा गे बिन्गे बिबजङ मलाई सम्बन्ध भए मलाई विचार मलाई इच्छा मलाई चाहना चाहिँ थिए मलाई के त लागि तरी चुरी जा गोर्की खाल्ला बिजनेस चाहिँ गोर्की आइनु चाहिँ अन्टरप्रेन्योरलाई रूप रिजा विकसित लेभल लागि रिजा छलफल गति कार्यक्रम गति ला जोइ बिसम के त लागि कुनै सहयोग आर्थिक सहयोग पनि चाहिँ बिसम ngai lasibina dalam कार्यक्रम ini धनबर तची रांगनीसी लब कार्यक्रम री मा तयार होला विभिन्न के ngai दोलन बेची सामान्य रूप रे बसी ह्याङ जमन देशै भरिले तामङ गति एक तसी पहिला छ के तिलासी लबर खरङ लसी लबर बेसी योजना छ कंक्रीट रूप रे ह्याङ योजना सोखम दि बिसम ह्याङ तिनीला छु हैन ह्याङ छु तिनीले 21औं शताब्दीले छु अन्तेरी खामा छ ह्याङे न तिले जिजु कमजोर आरे yang cha lokul lang yang lain gorki khalla ja चाहिँ जब फाउन्डेसन चाहिँ पक्का चाहिँ विवर ठुलो दिपक सर मतलब नयाँ चाहिँ लानन दम्मा जम्मा त एकदम थोजे छ विवर नला गर्मी शब्द जुरिन जिनलाई लस धन्यवाद छ यहाँलाई डुमुनी चाहिँ एकदम मसिनो ढङ्गले विषयलाई चाहिँ सविस्तार राख्नु भएको छ अलिकति तपाईँ हाम्रो दिमागलाई अलिकति यसले सोच्न बाध्य बनाएको छ कि अब हामी कसरी जाने है कसकेली विशेष गरेर पोखरेली तामाङहरू पनि अब विभिन्न क्षेत्रबाट समृद्धिको मार्गमा अगाडि बढ्ने भन्ने विषयलाई उहाँले अलिकति विषयलाई प्रवेश गराउनु भएको छ यो विषय चाहिँ निरन्तर तपाईँ हामीले बहसकै माध्यमबाट अगाडि बढाउने र आगामी दिनमा पनि त्यस्ता खालका कार्यक्रमहरू आयोजना गर्दै यो कार्यक्रमलाई अझै सशक्त बनाउने सवालमा म आफ्नै ढङ्गले पनि सहयोग गर्छु भनेर चाहिँ हाम्रो दावा सरले पनि सक्नु भएको छ त्यसमा पनि यही क्षेत्रसँग सम्बद्ध विज्ञहरू बुद्धिजीवीहरूलाई पनि हायर गरेर भने पनि यो कार्यक्रमलाई अझै राम्रो बनाऊँ भन्ने कुरा उहाँको चाहिँ धारणा राख्नु भएको छ यसप्रति म धेरै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु।